नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज चाहिँ हामी दिनभरि शरीरमा ऊर्जा परिपूर्ण हुनको लागि केही योगा आसनाहरू गर्नेछौँ। त्यसको लागि म्याटमा आउँ र अब हामी सुरु गर्छौँ। दुईटा हात आफ्नो घुँडामा हालेर गहिरो लामो सास लिने, सुखासनमा बसेर पल्टी मारेर र गहिरो लामो सास फाल्ने। अब आफ्नो दुईटा हातलाई पछाडि लगेर औँलाहरू समात्ने र आफ्नो छातीलाई अगाडितिर टाउको माथि, छातीलाई पुरै खोलौँ। आफ्नो दुईटा औँला पछाडिसम्म र दुईटा हातलाई खोलेर आफ्नो बायाँ हात तल दायाँ हात माथि राखेर नमस्ते गरौँ। गरुड आसनामा हामीले हात मात्र गरुड जसरी हामीले एकअर्काको माथि हालेर नमस्ते गरिरहेको छौँ। अब यसपछि दायाँ हात चाहिँ तल अनि बायाँ हात माथि राखेर त्यसपछि फेरि नमस्ते गर्ने। जतिसम्म जान्छ त्यतिसम्म गरौँ गरुडासनमा र हात खोलेर त्यसपछि म्याटमा हालौँ। दुईटा खुट्टा पछाडि, आफ्नो हत्केला माथि हुनु पर्यो, खुट्टा त्यसको माथि र त्यसपछि आफ्नो घुँडालाई माथि उठाउँ। अधोमुख स्वानासनामा हिप माथि छ, टाउको तल, नाभितिर हेरिराख्ने, छातीलाई तलतिर र यसरी बिस्तारै आफ्नो खुट्टालाई आफ्नो हात नजिकै ल्याउने र दुईटा हात आफ्नो तिघ्रामा हालेर हाम्रो ह्यामस्ट्रिङलाई तन्काउने र दुईटा हातलाई माथि, सास फाल्दै हातलाई तल। यसपछि आफ्नो खुट्टा कुमको दूरीमा आफ्नो बायाँ हात माथि र दायाँतर्फ फर्क्यौँ। अर्धकटी चक्रासनमा आफ्नो छेउको मांसपेशी पुरै तन्केको हुनुपर्छ। बायाँ हात तल, दायाँ हातलाई माथि गरौँ र बायाँतर्फ ढल्क्यौँ। अर्धकटी चक्रासनाले हाम्रो साइडको मांसपेशीलाई तन्काइदिन्छ। सास लिँदै माथि आउँ, दुईटा हातलाई खोलौँ। यसपछि आफ्नो घुँडालाई निहुरेर हिपलाई पछाडि लगौँ। उत्कटासनमा हात माथि, हिपलाई अलि तल, घुँडा चाहिँ आफ्नो औँलाहरूभन्दा, खुट्टाको औँलाभन्दा अगाडि आउनु भएन र दुईटै हातलाई पछाडि समातेर त्यसपछि टाउको तल, आफ्नो पेटले आफ्नो थाइमा थिच्ने। सास फाल्दै तल हेरिराख्ने, तन्काउने आफ्नो शरीरलाई र बिस्तारै माथि आउँ र हातलाई चाहिँ तल म्याटमा हालिदिउँ र हातलाई म्याटमा हालेर एकछिन यसमा बसौँ। पादहस्तासनमा र बिस्तारै आफ्नो खुट्टालाई पछाडि राखेर हिपलाई एउटै पोइन्टमा र सन्तुलन आसनामा पेटलाई कडा गरिराखौँ र हिपलाई माथि गर्दै अधोमुख स्वानासनामा, त्यसपछि आएर भुजङ्ग आसनामा हिप तल छ म्याटमा, टाउको माथि, छाती पनि माथितिर फर्केर अनि आफ्नो हिपलाई माथि उठाएर हात चाहिँ अलिकति अगाडि लगिने अनि त्यसपछि छातीलाई म्याटमा हालौँ। उत्ताना शीर्षासनमा हात चाहिँ सिधा अगाडि, छाती चाहिँ म्याटमा छ, हिपलाई माथि, पुरै आफ्नो छातीलाई तन्क्याउने र हात फेरि आफ्नो कुमको मिलाएर र दुईटै केउनी चाहिँ म्याटमा हालौँ र दुईटै खुट्टा सिधा गरेर हिपलाई एउटै लेभलमा वक्रादो मुख स्वानासनामा र हिपलाई माथि गर्ने। अर्धपिञ्च मयूरासनामा यो चाहिँ हामी गरे गर्ने 4-5 चोटि। हिपलाई तल, बिस्तारै हिपलाई माथि, हात र खुट्टा चाहिँ नजलाउने, हिपलाई तल गर्ने, आफ्नो शरीर सिधा अनि त्यसपछि हिपलाई माथि, हिपलाई तल गरेर एउटै लाइनमा। अब आफ्नो दायाँ हात चाहिँ म्याटमा हालौँ, बायाँ हातलाई माथि उठाउँ र आफ्नो
बायाँ हात चाहिँ सिधा गरेर उठाउँ। यदि सकिन्छ भने दुईटै खुट्टालाई साइडमा राखौँ। यदि सकिँदैन भने आफ्नो दायाँ खुट्टा चाहिँ तल म्याटमा हाल्नु भयो हुन्छ। जुन हातले हामीले स्थिर भइरहेको छौँ त्यही खुट्टालाई तल राख्नु भयो हुन्छ। अब त्यही कुरा अब हामी बायाँ हातमा गर्छौँ। बायाँ हातलाई म्याटमा र दायाँ हात चाहिँ माथि छ। बायाँ खुट्टा म्याटमै हाल्दा हुन्छ यदि गाह्रो भए, नभए चाहिँ दुईटै खुट्टालाई सिधा गरेर राखौँ। वशिष्ठ आसनामा स्थिर भएर बसौँ। हातलाई तल म्याटमा र आफ्नो पुरै शरीर म्याटमा हालौँ। दुईटै हातलाई पछाडि गरेर अब सलभासनाको लागि आफ्नो तिघ्रा पनि उठाउने, आफ्नो छाती पनि उठाउने, सबै जिउ उठाउने। आफ्नो पेट बाहेक पेटको माग पुरै बल परिरहेको छ। हामी माथि हेरेर छौँ सलभासनामा। पेटलाई कडा बनाएर र छोडेर तल म्याटमा आउँ। अब दुईटै खुट्टा एक एक गर्दै पछाडि खुम्चाउने र हातले त्यो आफ्नो खुट्टालाई समात्ने। यसरी बसौँ। यदि सकिन्छ भने चाहिँ बिस्तारै अब तिघ्रालाई पनि माथि उठाउने, छातीलाई पनि माथि उठाएर धनुरासनामा बसिराखौँ। जति सकिन्छ त्यति माथि उठाउँ। आफ्नो छातीलाई खोलौँ, आफ्नो तिघ्रालाई माथि तानौँ। अनि त्यसपछि आफ्नो टाउको तल, खुट्टा तल म्याटमा, हातको सहायताले माथि आउँ र दुईटै खुट्टा अगाडि गरेर मलासनामा अगाडि हात नमस्ते गरेर आफ्नो केउनीले आफ्नो दुईटै खुट्टालाई टाढातिर ढकाल्ने। एकछिन यसरी बसिराखौँ। त्यसपछि आफ्नो हिपलाई तल म्याटमा हालेर दुईटै खुट्टा सिधा, ढाड सिधा गरौँ। सास लिँदै दुईटै हात माथि, सास फाल्दै तल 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 जति सकिन्छ तल जाऊँ। पश्चिमोत्तानासनामा जहाँ छ त्यतै एकछिन निहुरेर बसिराखौँ। आफ्नो तल्लो ढाड तन्केको महसुस गरौँ, आफ्नो ह्यामस्ट्रिङ तन्केको। बिस्तारै सास लिँदै माथि अनि दुईटै हात पछाडि म्याटमा हालेर ढाडको बलमा पल्ट्यौँ। अब सब उतारकर्षण आसनाको लागि आफ्नो दायाँ खुट्टा उठाउने, दायाँ पाइताला बायाँ खुट्टाको माथि हाल्ने। आफ्नो बायाँ हातले दायाँ खुट्टालाई बायाँतर्फ तानेर आफ्नो दायाँ हात चाहिँ दायाँतर्फ, आफ्नो अनुहार दायाँ हातमा भने आफ्नो दायाँ खुट्टा चाहिँ बायाँतर्फ। यो गरेर हाम्रो शरीरलाई तन्काउँ। दायाँ खुट्टालाई सिधा तल म्याटमा हालौँ। अब यही कुरा हामी बायाँ खुट्टामा गरौँ। बायाँ खुट्टाको पाइताला दायाँ खुट्टाको माथि, दायाँ हातले बायाँ खुट्टालाई दायाँतर्फ र बायाँ हात चाहिँ बाहिर सिधा गरेर अनि आफ्नो दृष्टि बायाँ औँलाहरूमा। सभा उदाराकर्षण आसनाले हाम्रो छेउको मांसपेशीलाई पुरै तन्काइदिन्छ। अब दुईटै खुट्टा कुमको दूरीमा आफ्नो हत्केला माथि फर्काएर आँखा बन्द गरेर एकछिन सभासनामा बसौँ। सास लिएको र सास फालेकोमा मात्र ध्यान दिउँ। बिस्तारै आफ्नो खुट्टाको औँलाहरू चलाउँ, हातको औँला चलाउँ। दुईटै हातलाई माथि गरेर तन्काइदिउँ र आफ्नो बायाँतर्फ फर्क्यौँ। एकछिन आराम गरौँ। आफ्नो दायाँ हातको सहायताले माथि उठौँ। यो कुरा दैनिक गर्नुहोला ऊर्जाको लागि। धन्यवाद।